नमस्ते साथीहरु, यहाँहरुको आफ्नै च्यानल डिपेन टेक मा यहाँहरुलाई स्वागत छ। साथीहरु अझै मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। माइक्रोसफ्टले चाहिँ केही समय अगाडि चाहिँ नेक्स्ट जेनेरेसनको विन्डोज अब आउँदैन भनेर भनेको थियो, विन्डोज 10 भन्दा चाहिँ हैन। तर अहिले चाहिँ बोली चेन्ज गरेर अथवा केही कुरामा चेन्ज भएर होला हैन, विन्डोज 10 भन्दा नयाँ भर्जन लिएर आएको छ, जुन चाहिँ विन्डोज 11 छ हैन। अब यसमा चाहिँ रिलिज त अहिले भइसकेको छैन, तर केही समय पछाडि चाहिँ रिलिज हुन्छ भनेर भनेको छ हैन। तर यो बीचमा चाहिँ के भइदियो त भन्दा, एउटा डेप भर्जन अथवा बिटा भर्जन चाहिँ यसको चाहिँ लिक भएर आयो बाहिर हैन। त्यो बिटा भर्जन चाहिँ लिक भएर अहिले प्राय चाहिँ सबै प्रायले युज गरेको छन् हैन। त्यसै मध्येमा चाहिँ मैले पनि कतै कतैबाट जुटाएर चाहिँ यसलाई चाहिँ मैले तपाईँहरूको सामु चाहिँ लिएर आएको छु हैन। त यसमा चाहिँ फिचर के के छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले देखाउँछु हैन। यसको युजहरू हामीले कसरी गर्न सकिन्छ र यसमा चाहिँ के के कुराहरू चेन्ज भएको रहेछ, इन्टरफेसहरू के के चेन्ज भएको रहेछ, त्यो कुरालाई हेर्छौँ। तर मैले म्याक्सिमम् कुरा पाएको चाहिँ यसमा के छ भन्दा चाहिँ युजर इन्टरफेसमा चाहिँ म्याक्सिमम् कुराहरूमा चाहिँ इम्प्रुभ बनाइएको छ हैन। त्यो चाहिँ के छन् भन्ने कुरो चाहिँ तपाईँलाई मैले कम्प्युटर स्क्रिनमा लेयर गरेर देखाउनेछु भने भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नु होला। यो रहेको छ विन्डोज 11 होइन, तपाईँले यसको देख्न सक्नुहुन्छ। यसको इन्टरफेस यस्तो छ होइन। यसलाई चाहिँ मैले चाहिँ के गरेको छु त भन्दा, मैले चाहिँ भर्चुअल बक्समा चाहिँ मैले अहिले यसलाई इन्स्टल गरेको छु होइन। यसलाई चाहिँ मैले मेरो सिस्टममा चाहिँ मैले इन्स्टल गरेको छैन, त्यही भएर साइड साइडमा चाहिँ मेरो ब्ल्याक देखिएको छ। यो भर्चुअल बक्समा भएको भएर यसलाई मैले फुल स्क्रिनमा बनाएको छु होइन, त्यही भएर यस्तो देखिएको हो होइन। तपाईँ नझुकिनु होला, मैले अहिले टेस्टिङको लागि भनेर गरेको, तपाईँहरूको लागि भनेर। मैले कतैबाट चाहिँ यो रिलिज हुनुभन्दा अगाडि नै मैले पाएको भएर चाहिँ कतैबाट चाहिँ मैले यसलाई टेस्ट गर्नको लागि भनेर भर्चुअल बक्समा राखेको छु। र तपाईँलाई यसमा चाहिँ के फिचरहरू छन् भन्ने कुरा चाहिँ तपाईँलाई मैले देखाउँछु होइन। यसमा तपाईँले ख्याल गर्न सक्नुहुन्छ, मुनिपट्टि साइडमा चाहिँ हाम्रो चाहिँ यहाँनिर यो विन्डोज थियो, यो विन्डोज चाहिँ हाम्रो चाहिँ विन्डोज 10 चाहिँ राइटपट्टि साइडमा थियो होइन, यो बटमवाला अहिले चाहिँ लेफ्टपट्टि साइडमा थियो होइन। अहिले चाहिँ यहाँ के छ त भन्दा, तपाईँले देख्नु भेट्नुहुन्छ कि यहाँ सेन्टरमा भेट्नुहुन्छ होइन। यसलाई चाहिँ हामीले चाहिँ लेफ्टपट्टि साइडमा नै बनाउन सकिन्छ। अहिले मैले कसरी बनाउने त्यो कुरा पनि भन्छु होइन। र हाम्रो यसको फिचर के छन् भन्ने कुरा चाहिँ तपाईँलाई मैले देखाउन चाहेँ। र यसमा चाहिँ के छ भन्दा, जस्तो कि सर्वप्रथम चाहिँ मैले यो विन्डोज 11 हो कि होइन त्यसलाई मैले देखाउँछु। मैले चाहिँ स्टार्टमा गएर क्लिक गरेँ होइन। स्टार्टमा क्लिक गरिसकेपछि चाहिँ यसको चाहिँ इन्टरफेसमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पछाडिपट्टि साइडमा स्याडो छ होइन। र यसको यो कर्नरमा चाहिँ कर भएर बनेको छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। र यसमा चाहिँ हामीले यहाँ विभिन्न मोबाइल एपहरू तपाईँले पाउनुहुन्छ, देख्न सक्नुहुन्छ। हामीले यो मोबाइल एपलाई चाहिँ हामीले कुनै पनि ब्राउजर बिना पनि हामीले यो चलाउन सकिन्छ। यहाँ मोबाइल एप हो होइन, जस्तो कि मैले इन्स्टालाई मैले खोल्न चाहेँ होइन, तपाईँलाई मैले देखाउँछु। तपाईँले चाहिँ यदि इन्स्टा चाहिँ तपाईँको डाउनलोड भएको छैन भने सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ होइन, त्यो एपहरूलाई डाउनलोड गर्नुपर्ने हुन्छ र तपाईँले चलाउन सक्नुहुन्छ। मैले चाहिँ अघि डाउनलोड गरेको थिएँ र मैले यसलाई चाहिँ मेरो यहाँ खुलिएको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ होइन। यसरी चाहिँ तपाईँले यहाँ यो कुनै ब्राउजर बिना नै तपाईँले चलाउन सक्नुहुन्छ होइन, यसरी यहाँ। र मैले चाहिँ यसलाई काटेँ होइन, र पुनः मैले फेरि म तपाईँलाई स्टार्ट बटनमा मैले क्लिक गरेर चाहिँ मैले यहाँ लान्छु होइन। यसमा चाहिँ अब तपाईँले देख्न सक्नुहुन्छ एपको आइकनहरू पनि एकदम राम्रो राम्रो देखाइएको छ होइन। अब यसमा चाहिँ मेन कुरो भनेको चाहिँ यसले चाहिँ यसमा चाहिँ अहिले विन्डोज 11 चाहिँ मेन फोकस भनेको चाहिँ अहिले युजर इन्टरफेसको लागि रहेछ होइन। मैले यहाँ त्यही पाएँ होइन, एकदम इम्प्रुभ गरेको छ यसमा। सेटिङमा गएर मैले क्लिक गरेर चाहिँ तपाईँलाई मैले चाहिँ यो सिस्टमहरूको यसको विन्डोज 11 हो कि होइन म तपाईँलाई त्यो देखाउँछु सुरुमा। त्यसपछि लागेर चाहिँ म चाहिँ एबाउट असमा गएँ। एबाउट असमा गइसकेपछि चाहिँ अनि त्यसपछि लागेर म फेरि पुनः विन्डोज स्पेसिफिकेसनमा गएर विन्डोज 11 प्रो छ यहाँ देख्न सक्नुहुन्छ। डेप भनेको चाहिँ तपाईँले अब यो बुझ्न सक्नुहुन्छ, रिलिजभन्दा अगाडि आएको डे यो हो होइन, त्यही भएरको कारणले गर्दा चाहिँ यो यस्तो भयो होइन, तपाईँले बुझ्न सक्नुहुन्छ। र अर्को कुरो भनेको चाहिँ हामीले चाहिँ अब तपाईँलाई चाहिँ मैले सरसर्ती रूपमा लान्छु। जस्तो कि यहाँनिर तपाईँले यो उसमा देख्न सक्नुहुन्छ, यो विजेट छ, विजेटलाई मैले क्लिक गरेँ, तपाईँले यसमा चाहिँ अब विभिन्न कुराहरू पाउनुहुन्छ होइन। यो कुरा भयो। अर्को कुरो भनेको चाहिँ यहाँनिर माइक्रोसफ्टको स्टोर छ, यहाँ माइक्रोसफ्ट स्टोर छ। यस पनि यो पनि अहिले नयाँ लुक्समा अलि हल्का नयाँ लुक्समा आएको छ आइकनहरू होइन, देख्न सक्नुहुन्छ। यो अरू कुरो चाहिँ हल्का चेन्ज भएर आएको छ, धेरै त त्यस्तो त चेन्ज भएको छैन, अलिकति फास्ट खुलेको हो कि जस्तो लाग्यो मलाई होइन। अर्को कुरो भनेको चाहिँ हामीले यहाँ नोटिफिकेसन बार हामीले यहाँ देख्न सकिन्छ होइन, नोटिफिकेसन यसमा चाहिँ क्लिक गरेँ मैले,
यसको केही कुराहरु यहाँ चेन्ज गरेर लिएर आको जस्तो लाग्यो है केही कुराहरु चेन्ज मा लिएर आको छ यसलाई यो पनि हेर्न सकियो र हामीले अब मैले तपाईलाई चाहिँ यहाँ के फाइल एक्सप्लोरर को मा मैले क्लिक गरे यसमा हैन फाइल एक्सप्लोरर को चाहिँ यो जस्तो तपाईले देख्न सक्नुहुन्छ कि यहाँ आइकनहरु पनि काफी यहाँ चेन्ज आको छ धेरै कुरामा चेन्ज लिएर आको छ हैन धेरै कुरामा चेन्ज लिएर आको छ यो आइकनहरु है कति राम्रो बनाएको रहेछ र यहाँनिर त हामीले चाहिँ यसमा चाहिँ के गर्न सकिन्छ त भन्दा यो मिनिमाइज अप्सन छ नि यो मिनिमाइज अप्सनमा चाहिँ हामीले चाहिँ यहाँ तपाईले हामीले चाहिँ पहिला चाहिँ म्यानुअली चाहिँ हामीले चाहिँ दुईटा विन्डोज अथवा तीनटा विन्डोजलाई चाहिँ म्यानुअली मिलाउन पर्थ्यो भने अहिले चाहिँ यहाँ तपाईले हामीले चाहिँ अटोमेटिकली यहाँ दिए मिलाउन सकिन्छ हैन यहाँ तपाईले ख्याल गर्न सक्नुहुन्छ यो दुईटामा मिलाउन सकिन्छ भने यसको चाहिँ एउटा सानो एउटा ठुलोमा यसको चाहिँ तीनटामा एउटा यो ठुलो एउटा दुईटा चाहिँ सानो सानो बनाएर यसरी चाहिँ गर्न सकिन्छ अब यसैलाई मैले सानो बनाएर मैले यहाँ क्लिक गर्नेबित्तिकै देख्न सक्नुहुन्छ कि यहाँ मेरो चाहिँ यहाँ दुईटा खुलेको रहेछ र यो आको रहेछ हैन यहाँ देख्न सक्नुहुन्छ यसरी भयो अब यसलाई तपाईले म्यानुअली पनि मिलाउन सक्नुहुन्छ है तर मैले चाहिँ अहिले यतिकै छोडे हैन अब यदि चाहनुहुन्छ भने तपाईले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा राइट पट्टी साइडमा तपाईले क्लिक गरेर राइट पट्टी साइडमा पनि लान सक्नुहुन्छ हो यसरी है अब यसलाई चाहिँ मैले अहिले क्यान्सल गरेर काटे र त्यसै गरेर हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा यहाँ नेर तपाईले देख्न सक्नुहुन्छ कि मल्टी डेस्कटप पनि लिएर आउन सकिन्छ जस्तो क्लिक गरे मैले हैन यसै गरेर तपाईलाई मैले यहाँ एड गरेर अर्को डेस्कटप पनि थप्न सके यो डेस्कटपलाई यतापट्टि सारेर यतापट्टि सार्न पनि सकिने भयो हैन यो कुरा पनि भयो र मैले यसलाई चाहिँ यसैमा युज गरे अर्को कुरा भनेको चाहिँ अब तपाईलाई मैले के देखाउँछु त भन्दा तपाईलाई मैले फेरि स्टार्टमा क्लिक गरेर चाहिँ मैले पुनः सेटिङमा लिएर गए फाइन हैन तपाईले मैले डाइरेक्ट डाइरेक्ट क्लिक गरेर मैले लान सक्थे तर मैले चाहिँ यताबाट लिएर गए र मैले चाहिँ केमा जान्छु पर्सनलाइजमा जान्छु मैले चाहिँ ब्याकग्राउन्डको केही वालपेपरहरु चेन्ज गराउन देखाउँछु जस्तो कि तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको वालपेपर चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दा यो भयो हैन यो ब्याकग्राउन्ड भयो भने यो त यो अर्को ब्याकग्राउन्ड भनेको यो छ ब्याकग्राउन्ड भनेको यो छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यसको ब्याकग्राउन्डमा यस्तो रहेको छ यदि फुल स्क्रिन हो भने हो भने एकदम राम्रो देखिन्छ मैले चाहिँ भर्चुअल बक्समा गर्दा खेरि चाहिँ यस्तो देखेको छ हैन र यसैमा मैले क्लिक गरेर अब मैले यसलाई चाहिँ मैले हामीले यो यसरी चाहिँ तपाईले अरु पनि चेन्ज गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड हैन ब्याकग्राउन्डको यो वालपेपरहरु हैन त्यसरी नै मैले चाहिँ यसको चाहिँ मैले लाइट थिम छ अहिले मैले चाहिँ यसमा चाहिँ मैले डार्कमा लिएर जान्छु कस्तो हुँदो रहेछ चेक गर्छु है त डार्कमा चाहिँ है हाम्रो देख्न सक्नुहुन्छ डार्कमा यस्तो आको छ हैन अब मैले फेरि पुनः यसलाई मैले लाइटमा लिएर जान्छु हैन र मैले ब्याकग्राउन्डलाई पनि मैले पुनः त्यसै त्यहीमा लेयर गरेर चेन्ज गर्छु हामीले यही राखम हैन अहिले यही ठीक छ हामीलाई यसरी चाहिँ हामीले चेन्ज गर्न सक्ने भयो हैन हामीले चाहिँ धेरै कुराहरु जान्छ यहाँबाट चेन्ज गर्न सकिन्छ लुक यो लुक्स चाहिँ एकदम राम्रो बनाएको छ मलाई एकदम मन पर्यो यसको लुक्समा हैन अब यहाँ नेरबाट तपाईहरुले अरु कुरा पनि गर्न सक्नुहुन्छ हैन यो भयो र अर्को कुरा भनेको हामीले चाहिँ के छ भने टास्क बार यहाँ जुन तपाईले देख्न सक्नुहुन्छ यो टास्क बार छ टास्क बारमा चाहिँ राइट क्लिक गरिसकेपछि चाहिँ टास्क बार सेटिङ आउँछ यसलाई क्लिक गर्नु हो है क्लिक गरिसकेपछि हामीले के हुन्छ त भन्दा यो टास्क बार चाहिँ अहिले यहाँ मिडियममा छ भने हैन मिडियम अथवा यो सेन्टरमा छ भने हामीले चाहिँ टास्क बार अलाइनमेन्ट भन्ने अप्सन छ यसमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ हामीले लेफ्ट पट्टी साइडमा लिएर जाम है लेफ्ट पट्टी साइड आयो पुनः हामीले चाहिँ विन्डोज 10 को जस्तै भएको छ अहिले चाहिँ मैले यसलाई चाहिँ सेन्टरमै लिएर जान्छु तपाईलाई हैन सेन्टरमै लिएर गरेर देखाएको छु यो चाहिँ भयो र अब हामीले चाहिँ अरु कुराहरु पनि सर्च गरेर हेरम हैन धेरै कुरा सर्च गर्न मिल्छ जस्तो कि अब यहाँ सर्चमा छ हैन अब हामीले सर्वप्रथम चाहिँ के गरौं त भन्दा सर्वप्रथम चाहिँ हामीले अब CMD पनि चेक गरौं हैन कमाण्ड पनि हामीले चेक गरौं CMD लाई चाहिँ हामीले चेक गरेर एकचोटी हेरौं कस्तो देखिन्छ आइकन चाहिँ सेम एउटै छ यसको इन्टरफेस पनि एउटै छ केही चेन्ज भएको रहन्छ हैन मैले यसलाई बन्द गरे र अर्को भनेको हामीले क्याल्कुलेटरलाई चेन्ज गरौं हैन क्याल्कुलेटरमा चाहिँ के चेन्ज आएको रहेछ त्यो कुरालाई पनि हेरौं यसको आइकन चाहिँ चेन्ज भएको रहेछ यो मैले आइकन चेन्ज भएको पाए हैन अब भित्रपट्टी हेरौं ओ यसको खुल्ने तरिका पनि अलिकति चेन्ज भएको छ हैन चेन्ज केही चेन्ज रहेछ यो क्याल्कुलेटरमा चाहिँ केही चेन्ज पाए मैले
त्यसै गरेर चाहिँ केमा भन्दा अर्को कुरा भनेको पेन्टमा हामीले हेरौँ है पेन्टमा कस्तो रहेछ पेन्टको चेक गरौँ पेन्टको आइकन पनि चेन्ज भएको रहेछ मैले पाएँ ए आइकन चाहिँ चेन्ज भएको छ अरू लुक चाहिँ सेम विन्डोज टेनको जस्तै छ लगभग लगभग होइन सेम टेनको जस्तै छ आइकनमा चाहिँ चेन्ज आएको रहेछ र अर्को कुरो भनेको चाहिँ हामीले चाहिँ यहाँ साउन्ड चेक गरौँ एकचोटि होइन साउन्ड चाहिँ अब कस्तो आएको छ आउँछ भन्ने कुरो चाहिँ चेक गरौँ यसले चाहिँ मैले राइट क्लिक गरेर चाहिँ म साउन्डमा जान्छु साउन्डमा गइसकेपछि यहाँ एस्ट्रिकमा हामीले चाहिँ नोटिफिकेसनहरूको साउन्ड चेक गर्ने होइन साउन्ड चाहिँ कस्तो आउँछ बेला बेलामा अब क्यालेन्डर आउने बेलामा क्यालेन्डर रिमाइन्डर आउने बेलामा साउन्ड कस्तो आउँछ होइन साउन्डमा पनि चेन्ज लियो हेरौँ क्रिटिकल ब्याट्री भनेको छ यसमा पनि त्यसको साउन्ड पनि चेक गरौँ होइन क्रिटिकल स्टो भनेको छ यसको साउन्ड चेक गरौँ होइन हाम्रो मुख्य कुरो भनेको हामीले चाहिँ यहाँ चेक गर्ने भनेको नोटिफिकेसनलाई चेक गरौँ नोटिफिकेसन कस्तो रहेछ त होइन नोटिफिकेसनको चाहिँ चेक गरौँ होइन यस्तो रहेछ होइन र यसरी चाहिँ हामीले गर्न सकियो होइन र अर्को कुरो भनेको चाहिँ अब यहाँ इन्टरफेसको कुराहरूमा यस्तो भयो यस्तो छ अब मुख्य कुरो भनेको चाहिँ हामीले चाहिँ पाएको भनेको चाहिँ युजर इन्टरफेसलाई चाहिँ म्याक्सिमम् इम्प्रुभमेन्ट गरिएको पाइयो होइन र अर्को कुरोमा चाहिँ मैले तपाईँलाई चाहिँ फेरि यसलाई मैले स्टार्ट गरेर देखाउँदाखेरि चाहिँ कस्तो देखिन्छ त त्यो कुरालाई पनि ख्याल गरौँ है हामीले चाहिँ अब स्टार्टमै जाउँ स्टार्टमा गइसकेपछि चाहिँ रिस्टार्ट गरेर चाहिँ गर्ने हो तर मैले स्टार्ट गरेर यो विन्डोज स्टार्ट हुँदाखेरि चाहिँ कस्तो कुरो देखिँदो रहेछ त्यसलाई ख्याल गरौँ हाम्रो पावर चाहिँ यहाँनिर छ है अहिले ख्याल गर्न सक्नुहुन्छ मैले यसलाई पावरमा यहाँ क्लिक गरेँ यहाँ रिस्टार्ट र स्टार्ट छ मैले चाहिँ अहिले रिस्टार्ट गरेर तपाईँलाई चाहिँ स्टार्ट हुँदाखेरि कस्तो देखिँदो रहेछ त्यो कुरालाई देखाउँछ है विन्डोज इलेभेनको चाहिँ इन्टरफेस र तपाईँलाई फिचर चाहिँ कस्तो लाग्यो त पक्कै पनि तपाईँलाई राम्रो नै लाग्यो होला यो चाहिँ डेभ भर्जन अथवा यो चाहिँ बिटा भर्जन हो अहिले मैले तपाईँलाई देखाएको होइन पछि गएर केही न केही चेन्ज हुनसक्छ होइन जहाँसम्म मलाई लाग्छ केही न केही चेन्ज हुन नि सक्छ होइन त्यो चाहिँ मैले फिक्स भन्न सक्दिनँ होइन पछि रिलिज भइसकेपछि चाहिँ तपाईँहरूलाई मैले पुनः चाहिँ तपाईँलाई मैले चाहिँ विन्डोज इलेभेनलाई चाहिँ कसरी इन्स्टलेसन गर्न सकिन्छ त्यो कुराहरू पनि तपाईँलाई मैले भन्न छु होइन यो भिडियोसँग चाहिँ तपाईँहरूलाई कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट गर्नुहोला लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला हस्त धन्यवाद।